टेलिभिजनको कुनै कार्यक्रम हेर्नलाई पहिले भने टोलभरिको मान्छे एउटा घरमा भेला हुने गर्दथे। तर अहिले भने मान्छेको घर घरदेखि लिएर आफ्नो हातमा टिभी जस्तै कार्यक्रम रहेको मोबाइल फोन रहेको छ। टेलिभिजनको सोच भने 19औं शताब्दीदेखि नै आएको हो, तर दोस्रो विश्वयुद्धले यसको विकासमा केही रोक लगाएको थियो। त्यसै गरी यसले आफ्ना बारेमा धेरै थाहा नभएकाले राम्रो प्रविधिको अभावले पनि यसको विकास हुनमा केही समस्या आएको थियो। टेलिभिजनले एकदमै पहिलेदेखि लामो इतिहास बोकेको छ। केही भाग्यमानीको घर घरमा मात्रै हुने सामानदेखि लिएर हरेकको घरमा उपलब्ध उपकरण बन्नका लागि टेलिभिजनले लामै अन्तराल पार गर्नु परेको थियो। 20औं शताब्दीदेखि सुरु भएको टेलिभिजनको विकास एक दशक पुरा हुँदासम्ममा एकदमै धेरै परिवर्तन भएको छ। टेलिभिजनको कुनै कार्यक्रम हेर्नलाई पहिले भने टोलभरिको मान्छे एउटा घरमा भेला हुने गर्दथे। तर अहिले भने मान्छेको घर घरदेखि लिएर आफ्नो हातमा टिभी जस्तै कार्यक्रम रहेको मोबाइल फोन रहेको छ। टेलिभिजन आधुनिक सञ्चार युगको अभूतपूर्व चमत्कार नै हो। पूर्वाधारको विकास 19औं शताब्दीको अन्त्यतिरबाट प्रारम्भ भए पनि टिभी प्रसारणको सुरुवात र विकास भने 20औं शताब्दीमा भयो। वर्तमान सञ्चार युगको सबैभन्दा प्रभावकारी र लोकप्रिय माध्यम नै टेलिभिजन बन्न पुगेको छ। सम्पूर्ण विश्वलाई अहिले एउटा सानो गाउँमा परिणत गर्ने सफलता टेलिभिजन माध्यमको विकास र विस्तारबाटै सम्भव भएको थियो। अहिलेको आधुनिक टेलिभिजनको पूर्वज भने जेनरल इलेक्ट्रिकले सन् 1928मा बनाएको अक्टागन टेलिभिजन हो। यसले मेकानिकल घुम्ने खालको डिस्क प्रविधि प्रयोग गर्ने गर्दथ्यो। यसले इमेज भने आफ्नो 3 इन्चको स्क्रिनमा दिने गर्दथ्यो, तर यो धेरै मात्रामा भने उत्पादन गरिएन। यसले विश्वकै पहिलो द किङ्स मेसेन्जर भन्ने ड्रामा प्रस्तुत गरेको थियो भन्ने गरिन्छ। टेलिभिजनको सोच भने 19औं शताब्दीदेखि नै आएको हो, तर दोस्रो विश्वयुद्धले यसको विकासमा केही रोक लगाएको थियो। त्यसै गरी यसले आफ्ना बारेमा धेरै थाहा नभएकाले राम्रो प्रविधिको अभावले पनि यसको विकास हुनमा केही समस्या आएको थियो। सन् 1936मा बीबीसीले नियमित कार्यक्रमहरू प्रसारण गर्न सुरु गरेको थियो, जसले गर्दा टेलिभिजन सर्वसुलभ रूपमा उपलब्ध हुन थालेको थियो। मान्छेहरूले बिस्तारै यसको महत्त्व बुझ्न थाले। एउटै माध्यमबाट सुन्न र हेर्न पाएकोले यसले धेरैजनालाई आकर्षित गरेको थियो। सन् 1939देखि भने अमेरिकामा नियमित रूपमा टेलिभिजनमा कार्यक्रमहरू प्रसारण हुन थालेको थियो। त्यो समयमा यसको मूल्य एकदमै धेरै थियो। टेलिभिजन प्रसारण गर्न ढिला सुरु भए पनि प्रसारणको पूर्वाधार विकास पनि धेरै पहिले नै भएको पाइन्छ। प्रसारण माध्यमको विकास टेलिग्राफको आविष्कारसँगै भएको मान्न सकिन्छ। सन् 1835मा स्यामुअल मोर्सले आविष्कार गरेको टेलिग्राफ नै प्रसारण माध्यमको विकासको जग थियो, जुन टेलिग्राफ प्रविधिबाट भने तारको सहायताले अक्षरको प्रसारण हुन्थ्यो। त्यसपछि विभिन्न रूपमा प्रसारण प्रविधिको परीक्षण र प्रयोग सुरु भयो। यसको आविष्कारको बारेमा इतिहास खोज्ने हो भने यसलाई 19औं शताब्दी सन् 1884मा निप नाम गरेका एक जर्मन व्यक्तिले तारबाट तस्बिर प्रसारण गर्ने एउटा स्क्यानिङ डेस्क तयार पारेको प्रसङ्गसम्म पुग्न सकिन्छ। उनले यसको विकास भने 2वटा विश्वयुद्धबीच गरेका थिए। सन् 1890मा अमेरिकामा जेकिन्सनले यसबारे थप अध्ययन गरेको भन्ने देखिएको छ। यो अध्ययनलाई युरोप र अमेरिकाका अरू विद्वान तथा वैज्ञानिकहरूले खोज गर्दै निरन्तरता दिएको पनि तथ्याङ्क पाइएको छ। सन् 1895मा इटलीका मार्कोनी भन्ने व्यक्तिले तार बिना ध्वनि वा आवाज सम्प्रेषण गर्ने प्रविधिको विकास गरेको करिब 30 वर्षपछि मात्रै चित्र पनि वायु तरङ्गबाट प्रसारण गर्न सकिने भनेर थाहा भएको थियो र सोही अनुसार प्रविधिको आविष्कार भयो। स्कटल्यान्डका वैज्ञानिक जोन लोगी बर्ड्सले लन्डनमा सन् 1926मा वायु तरङ्ग माध्यमबाट ध्वनि मात्र होइन चित्र पनि सम्प्रेषण गर्न सकिन्छ भन्ने विधि पत्ता लगाए।
जसले गर्दा पहिलोपटक चित्र सम्प्रेषण गर्ने प्रविधिको प्रयोग सुरु भयो। त्यसपछि युरोप र अमेरिकामा टेलिभिजनका थुप्रै परीक्षण प्रसारणहरू भए। सन् 1936मा बेलायतबाट टेलिभिजन प्रसारण सुरु भयो। यसको जिम्मा बेलायत सरकारले बीबीसीलाई दियो, जुन अहिले पनि कायम छ। सन् 1939 देखि अमेरिकामा सुरु भएको टेलिभिजनको प्रसारण पनि सन् 1950 को दशकसम्म आइपुग्दा निकै लोकप्रिय माध्यमको रूपमा स्थापित भइसकेको थियो। दोस्रो विश्वयुद्धको समाप्ति पश्चात अमेरिकी सरकारले रिसिभर राख्न लागेको प्रतिबन्ध हटाएर सर्वसाधारणका लागि समेत टेलिभिजन खुला गरिदिएको थियो। अमेरिकी सरकारको यो निर्णयले गर्दा अमेरिकाभर टेलिभिजन मार्फत खुल्ला रूपमा सन्देश फैल्न थालेको थियो। यो अवधिमा अमेरिकामा मात्र 10 लाख रिसिभर सेट प्रयोगमा आइसकेका थिए। रङ्गीन टिभी प्रसारणको क्रम सन् 1954मा युरोप र अमेरिकाबाटै सुरु भएको हो। रङ्गीन टिभी प्रसारणले टिभी माध्यमलाई अझै लोकप्रिय र आकर्षक बनाएको थियो। सन् 1970मा बहुउपग्रह प्रणालीको विकास भएपछि टेलिभिजन प्रसारणले एउटा नयाँ मोड लियो। बहुउपग्रह प्रणालीबाट टेलिभिजन प्रसारण हुन थालेपछि यसको पहुँच निकै फराकिलो र व्यापक बन्न पुग्यो। टेलिभिजनको बहुउपग्रह प्रणालीमा आधारित प्रसारणले सीमा बिनाको संसारको सृजना गर्यो र ग्लोबल मिडियाको अवधारणा त्यहीबाट सुरु भयो। यसरी बिस्तारै विकास हुँदै गएर अन्तर्देशीय कार्यक्रमहरूको सुरुवात भयो। सन् 1950 अगस्त 27 तारिकमा बेलायत र फ्रान्स बीच टेलिभिजन कार्यक्रम आदान प्रदान सम्बन्धी औपचारिक रूपमा सम्झौता भयो। त्यसपछि भने टेलिभिजनको इतिहासमा अन्तर्देशीय कार्यक्रमहरूको आदान प्रदान सुरुवात भयो। श्रव्य र दृश्य एकैसाथ प्रस्तुत हुने नयाँ माध्यम भएकोले त्यस बेलाका अन्य सञ्चार माध्यमको तुलनामा टेलिभिजनले गर्दा जनताको बोलीचालीदेखि लिएर बानी बेहोरामा समेत निकै प्रभाव परेको थियो। टिभीको विकाससँगै 1960मा न्यू मिडियाको अवधारणा सुरु भयो। टिभीको विकास र विस्तारसँगै विज्ञापन पनि व्यावसायिक रूपमा फस्टायो। युरोप र अमेरिकामा टेलिभिजनको व्यापकता भइसक्दा पनि एसियाली मुलुकमा भने यसको विस्तार निकै सुस्त गतिमा भइरहेको थियो। दक्षिण एसियामा पहिलोपटक भारतमा सन् 1965मा टेलिभिजनको सुरुवात हुन पुग्यो। सन् 1982मा भने एसियाली खेलकुदको प्रसारण सुरु हुँदा मात्र भारतमा रङ्गीन टेलिभिजनको सुरुवात हुन पुग्यो। सन् 1970 को दशकमा रङ्गीन टेलिभिजनको आविष्कारले गर्दा यसमा थप अनुसन्धान र विकासको क्रम बढ्न थाल्यो। सन् 1980 को दशकमा नै अमेरिकामा केबल टेलिभिजनबाट कार्यक्रम प्रसारण हुन सुरु भइसकेको थियो। यसरी विश्व परिप्रेक्ष्यमा टेलिभिजनको सुरुवात र विस्तार व्यापक भइसक्दा पनि नेपालमा टेलिभिजनको सुरुवात हुन सकेको थिएन। अमेरिकामा केबल टेलिभिजनको व्यापक लोकप्रियता हासिल गरेको 5 वर्षपछि अर्थात् सन् 1984मा मात्र नेपाल टेलिभिजनको सुरुवात भएको थियो। विक्रम सम्वत 2038 सालमा श्री 5बाट तत्कालीन राष्ट्रिय पञ्चायतमा सम्बोधन गर्दा नेपालमा टेलिभिजनको आवश्यकता र स्थापना गर्नेतर्फ पहल गर्ने कुरा सम्बोधन भएको थियो। तत्कालीन समयमा भारतमा टेलिभिजनको बढ्दो लोकप्रियतासँगै राजधानीका केही हुने खाने मानिसहरूले भारतको दूरदर्शन हेर्न थालिसकेका थिए। त्यसैले भारतीय संस्कृति, भाषा र जीवनशैलीको प्रभाव पर्न गई सांस्कृतिक अतिक्रमण हुन सक्ने सम्भावना भएका कारण पनि नेपालमा टेलिभिजनको आवश्यकता टटकार रूपमा रहेको थियो। अर्कोतर्फ त्यही समयमा नेपाली बजारमा सजिलै उपलब्ध हुन थालेको भिसिआरले गर्दा हुने खाने वर्गहरू घरमै बसेर विदेशी सिनेमाहरू हेर्न थालिसकेका थिए। त्यति मात्र नभई काठमाडौँका मक्खन, इन्द्रचोक जस्ता ठाउँहरूमा लुकीछिपी विदेशमा सिनेमा र अश्लील भिडियो देखाउने क्रम तीव्र भइरहेको थियो। समयसँगै आएको यो विकासलाई रोक्न सरकार सक्षम थिएन। त्यसैले स्वस्थ मनोरञ्जनको व्यवस्था गर्नु अपरिहार्य जस्तै भएको थियो। फ्रान्सको सेफ्रोटेप
कम्पनीले नेपालमा टेलिभिजनको सम्भाव्यता रहेको प्रतिवेदन तत्कालीन सञ्चार सचिव शार्दुल शमशेर राणालाई बुझाएको आधारमा 2041 साल माघ 17 गते नेपाल टेलिभिजन परियोजनाको स्थापना भएको थियो। परियोजनाको रूपमा स्थापित भएको 1 वर्षपछि अर्थात् 2042 पुस 14 गतेदेखि नेपाल टेलिभिजनले नियमित प्रसारण सुरु गर्यो। सुरुमा काठमाडौँका केही भागमा मात्र यसको प्रसारण हुन थालेको थियो। सिंहदरबारको पुतली बगैँचामा रहेको एउटा सानो कोठालाई यसले आफ्नो स्टुडियोको रूपमा प्रयोग गरी प्रसारण सुरु गरेको थियो। यसको केही समयपछि मात्र टेलिभिजनको प्रसारण उपत्यकामा हुन थाल्यो। तर नेपाल टेलिभिजनको वास्तविक विकास तेस्रो सार्क शिखर सम्मेलन अर्थात् सन् 1987 पछि मात्र भएको हो। प्रारम्भमा सामान्य घरमा प्रयोग गरिने उपकरणबाट प्रसारण सेवा सुरु भएर टेलिभिजनमा बिस्तारै व्यावसायिक उपकरणको प्रयोग हुन थाल्यो। अहिले नेपाल टेलिभिजनसँग केन्द्रमा 2वटा स्टुडियो र मध्यमाञ्चलको कोहलपुरमा एउटा स्टुडियो सञ्चालनमा रहेको छ। टेलिभिजनको महत्त्व मानिसको जीवनशैलीसँग नै गाँसिन पुगेको छ। टेलिभिजन मानव जीवनको यति अभिन्न अङ्ग भइसकेको छ कि अब टिभी बिनाको मानव संसार कल्पना गर्न पनि गाह्रो हुने अवस्था छ। धार्मिक प्रवचन, शारीरिक अभ्यास, कुकिङसम्मका सबै सिप र शिक्षा वा तालिम पनि टिभीबाटै दिन थालिएको छ। टिभी सुरुमा मनोरञ्जनको माध्यमका रूपमा विकास भए पनि पछि सूचना र शिक्षाको लागि यो प्रभावकारी माध्यम बन्न पुगेको हो। तेस्रो विश्वका मुलुकलाई टिभीलाई शिक्षा र विकासका लागि प्रभावकारी माध्यमका रूपमा प्रयोग गर्न थालिएको छ। टिभीले जे देखायो त्यही मूल्य र संस्कृति बन्ने, जीवनशैली पनि त्यस्तै हुने अवस्थाको सृजना भएको छ। टिभी माध्यमको अनियन्त्रित प्रभाव र विस्तारले नयाँ उपनिवेश अर्थात् सांस्कृतिक प्रभावलाई बल पुगेको छ। उपभोक्तावादी चिन्तन, भौतिकवादी सोच र व्यक्तिवादी प्रवृत्तिको हाबी हुँदै गएको छ। ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू टिभी माध्यमको विकास र विस्तारमा हाबी भएका छन्। पश्चिममा तेस्रो विश्वमा सूचनाको एकतर्फी प्रभाव भइरहेको छ। बजारमुखी र नाफामुखी संरचनाले प्राथमिकता पाएको छ। टेलिभिजन उद्योगमा पनि उदार अर्थतन्त्र, खुला बजार, निजीकरणको प्रभाव बढेको छ। टेलिभिजन माध्यमको व्यापकताले गर्दा अर्थतन्त्र वा पुँजी नै मिडियामा एउटा शक्तिका रूपमा स्थापित भएको छ। समग्रमा हेर्दा नेपाल टेलिभिजन विकासक्रमले प्रजातन्त्र प्राप्ति पश्चात नै फर्किने र फुल्ने मौका पाएको छ। विदेशी भाषाका च्यानलहरू हेर्न बाध्य नेपाली जनताले आफ्नै भाषामा प्रशस्त विषयवस्तु छनौट गर्न पाएका छन्। जनताले सुसूचित हुने अवसरबाट वञ्चित हुनु परेको छैन। यसले गर्दा नेपाली जनताको ज्ञानलाई फराकिलो पार्न पनि सहयोग पुगेको छ। अबको आवश्यकता भनेको सरकारी पक्षको निरन्तर सहयोग अपरिहार्य छ। साथसाथै टेलिभिजन माध्यमहरूले पनि भविष्यमा अझ समाज उपयोगी र राष्ट्रहितका सवालमा सही सूचना प्रभाव गर्न सकेनमा नेपालको मुहारमा फेर्नमा यी माध्यमहरूले ठूलो भूमिका खेल्न सक्ने कुरामा दुईमत छैन। लामो इतिहास बोकिआएको टेलिभिजनलाई सही तरिकाले प्रयोग गरेमा पक्कै पनि यसले जनमानसलाई सहयोग नै पुर्याउनेछ। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।